नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म लिजा सिलवाल र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। जनतालाई बन्धक बनाएर गरिने निषेधको राजनीतिले मुलुक र जनताका समस्या समाधान नहुने निष्कर्ष। दलहरू नसच्चे संयोग दुर्गा प्रसाई जन्मिने निश्चित। दुर्गा प्रसाई नेतृत्वमा गर्ने भनेको प्रदर्शन हुन सकेन। प्रसाई भन्छन् नजरबन्दमा राखियो। कानुनलाई चुनौती दिने हरकत काठमाडौँमा नहुने जिल्ला प्रशासनको प्रस्तुति। चेत नभएका मूर्खहरूले मात्र राजतन्त्र मान्ने नेकपा एमाले अध्यक्ष केपी ओलीको टिप्पणी। नेपाली जनताले वाक्क दिक्क भएर फ्याँकेको शक्ति फेरि फर्किन नसक्ने दाबी। टिकापुर घटनामा दोषी ठहर भएका रेशम चौधरीलाई सजाय माफी दिएको विषयमा सर्वोच्चबाट कारण देखाउ आदेश। 15 दिनभित्र कारणसहित उपस्थित हुन निर्देशन। संसदीय अधिवेशन अन्त्य भएपछि नयाँ बानेश्वर स्थित संघीय संसद भवन सुनसान। प्रशासनिक काम बाहेक संसदीय गतिविधि भने जारी। संसदीय समितिहरू निरन्तर काममा। प्यालेस्टाइनको लडाकु समूह हमासले इजरायलसँगको युद्धविरामको पहिलो दिन 24 जना बन्धकलाई रिहा गर्यो। इजरायली जेलबाट 39 प्यालेस्टाइनी बन्दी पनि मुक्त। र नेपाल सुपर लिगको दोस्रो संस्करणको साबी विजेता काठमाडौँ रेजर्स विजयी। राजीव लोकचन्दको निर्णायक गोलसँगै स्पोर्टिङ इलाम एफसी 1-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। एमालेको शक्ति प्रदर्शन दुर्गा प्रसाईको सामान्य फिक्का देखेको विश्लेषण गरेको छ। दुर्गा प्रसाईको पछि उभिएको भिडले जनता दलहरूको काम गराइबाट सन्तुष्ट छैन भन्ने वास्तविकतालाई थप स्पष्ट गरेको छ। नेताहरूबाट आजित आम जनताले अहिले विकल्पको खोजीमा छन्। दलहरूसँग टाढेका जनता कहिले रवि लामिछाने, कहिले बालेन शाह, कहिले हर्क साम्पाङ त कहिले दुर्गा प्रसाईको पछि लागिरहेको नेतृत्वले पनि राम्ररी बुझेको छ। तर सुध्रिने कुनै सङ्केत देखिएको छैन। शासकहरूको चेत अब पनि नखुले संयोग दुर्गा प्रसाई जन्मिने निश्चित छ। विगतको लामो सशस्त्र द्वन्द्व बीचबीचमा भएका विभिन्न आन्दोलन र अन्तर्विरोधले जनता आजित भइसकेका छन्। यस्ता आन्दोलनले जनताको मनोविज्ञानमा पारेको असरका तुसहरू अझै बाँकी छन्। यस्तो बेला महेश बस्नेत र दुर्गा प्रसाई बीचको शक्ति प्रदर्शन र घोषपेशले देश र जनताका लागि केही अर्थ राख्ला त? सबैले मनन गर्नुपर्ने विषय के हो भने दुर्गा प्रसाईको पछाडि जनता यतिक्कै लागेका होइनन्। दलहरूको रवैयाले आजित बनेका जनता कहिले रवि लामिछाने, कहिले बालेन शाह, कहिले हर्क साम्पाङ त कहिले दुर्गा प्रसाईको पछि लागिरहेका छन्। आलो पालो सत्ता सम्हाल्ने गरेका 4-5 जना नेताको हालीमुहालीले व्यवस्था नै फेलियर हुन थालेपछि देश र जनतालाई शिरमा राखेर काम गर्न सक्ने नेतृत्वको खोजीमा नागरिक छन्। यी 4-5 जना पात्रहरूको अर्जुन दृष्टि जहिले पनि सत्तामाथि मात्रै रह्यो। फलस्वरूप पछिल्लो आम निर्वाचनमा जनताले रवि लामिछानेको पार्टीलाई वैकल्पिक शक्तिका रूपमा उभ्याए। बालेनका काम र अभिव्यक्तिले दलका नेताहरू भित्री रूपमा थर्कमान भइसकेका छन्। जनताले निर्वाचन मार्फत नयाँ अनुहारहरूलाई स्थापित गर्न खोजेको सन्देश वा म्यान्डेटले त्रसित बनेका दलहरूलाई दुर्गा प्रसाईले पनि आफ्नो शक्ति देखाइदिए। उसो त दुर्गा प्रसाईसँग न दल छ न कार्यकर्ता, तर एमालेको शक्ति प्रदर्शन दुर्गा प्रसाईको सामान्य हात्तीको अगाडि भुसुना जस्तो देखियो। दुर्गा प्रसाईको पछि उभिएको भिडले जनता दलहरूको काम गराइबाट सन्तुष्ट छैनन् भन्ने स्पष्ट संकेत देखिएको छ। किनकि जनतालाई विकल्प चाहिएको छ। राज्यमा बसेकाहरूको चेत नखुले अब सयौं दुर्गा प्रसाई जन्मिनेछन्। सरकारले राम्रो काम गरेको भए दुर्गा प्रसाईहरूले जनताको यति ठूलो साथ पाउने थिएनन्। जनता राज्यभन्दा एउटा अमुख व्यक्तिले हामीलाई न्याय दिन्छ भन्ने निष्कर्षमा पुग्ने थिएनन्। त्यसैले दलहरूले अर्काको खोट खोज्दै हिँड्नुभन्दा आफू सच्चिनतर्फ लाग्नुपर्ने देखिन्छ। अन्यथा जनताले दलहरूको विकल्प अनिवार्य ठानेका छन्। उसो त दलभित्र नीतिगत सैद्धान्तिक र विचारको बहस हुँदैन,
अधिकांश विवादको चुरो व्यक्तिगत चाहना, शक्तिको सङ्घर्ष, नेतृत्व र यत्रतत्र आफ्नो हालिमुहालीका लागि भइरहेको देखिन्छ। पछिल्लो समय राष्ट्रिय राजनीतिमा गैर राजनीतिक र गैर सैद्धान्तिक विवाद हावी भएको छ। यस्ता विवाद र आन्दोलन केवल शक्ति, पद र नेतृत्वको छिना झम्टीका लागि मात्रै हो भन्नेमा दुई मत छैन। पैसा, बल, हस्तक्षेप र हत्कण्डा गरी कुनै पनि माध्यमबाट सत्ता आर्जन गर्ने होडबाजीले देश गलिसकेको छ। जनता थाकिसकेका छन्। राजनीतिमा गैर जिम्मेवार पात्र हाबी हुँदा विद्यमान मूल्य, मान्यता र प्रणालीप्रति बिस्तारै नागरिकहरूको गम्भीर असहमति देखिने खतरा बढिरहेको छ। दलहरू अहिले पनि जसरी हुन्छ आफ्नो शक्ति देखाउने वा शक्ति प्राप्त गर्ने प्रतिस्पर्धामा छन्। सत्ताको चाबी हातमा बोकेकाहरूको व्यक्तित्व दम्भ, घमण्ड र पूर्वाग्रहले भरिएको छ। त्यसैले दलका नेताहरूले राजनीतिमा उदाइरहेका नयाँ पात्रहरू को हुन्, यिनले के गर्न सक्छन् भन्ने अभिव्यक्ति दिने गरेका छन्। दलका नेताहरूमा आफूले भनेको अरूले स्वीकार्नै पर्छ भन्ने भावना विकास हुँदै गएको छ। कसैले पनि आलोचना र विरोध गर्नुहुन्न भन्ने चिन्तनले वर्तमान नेतृत्वप्रति जनताको आक्रोश र असन्तुष्टि बढ्दै गएको छ। अहिले मुलुकको स्थिति कहाली लाग्दो बनेको छ। यस्तो बेला राष्ट्रिय मुद्दाहरू प्राथमिकतामा राख्न नसक्ने दलहरूले जनतालाई बन्धक बनाएर निषेधको राजनीति गर्छु भन्ने सोच राख्यो भने धेरै ठूलो मूल्य चुकाउनु पर्ने हुन्छ। समयमै सचेत हुने कि? माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। मेडिकल व्यवसायी दुर्गा प्रसाईले मक्सिर 7 गतेदेखि घोषणा गरेको महाआन्दोलनको शुक्रबार दोस्रो दिन शान्तिपूर्ण रूपमै बित्यो। जनजन आक्रामक बनेर व्यवस्था नै परिवर्तन गर्ने भनेर कम्मर कसेर लागि परेका प्रसाई दोस्रो दिन घर बाहिर नै निस्केनन्। उनी भन्छन् प्रशासनको निर्देशनमा प्रहरीले नजरबन्दमा राख्यो तर सुरक्षाका हिसाबले त्रास भएको भन्दै प्रशासन जोगिरहेको छ। खैर सत्य जे भए पनि आन्दोलन गर्न आएकाहरू पनि दिनभर प्रसाई निवास अगाडि बसेर दिन बिताए। दर्शकबिन, यति बेला हामी मेडिकल व्यवसायी दुर्गा प्रसाईको निवासमा छौँ। विगतमा नै भनिसकेका थिए मङ्सिर 7 गते आन्दोलन हुन्छ काठमाडौँमा भनेर भनिसके पश्चात मङ्सिर 7 मा भएको आन्दोलन पश्चात लगतै भोलिपल्ट पनि 7 गतेकै अनुसारले अथवा त्यही सोही बमोजिम चाहिँ आन्दोलन हुन्छ कि भन्ने धेरैको अनुमान थियो। तर 8 गते दिनभरि जति 7 गतेको उपस्थिति रहेको थियो त्यो भने देख्न पाइएन र प्रहरीहरूद्वारा र प्रशासनले तीनकुनेमा आन्दोलन गर्न रोक लगाए पश्चात दुर्गा प्रसाईले बल्खुमा आन्दोलन नगर्ने र तीनकुनेमा नै गर्ने भनेर रट लगाइसके पश्चात प्रहरीहरूले प्रसाईको निवासमा नै आएर सुरक्षा दिइरहेका छन्। तर दुर्गा प्रसाई भनिरहेका छन् आफूलाई सुरक्षा थ्रेटको नाममा नजरबन्दमा राखिएको भनेर दुर्गा प्रसाईले आरोप पनि लगाएका छन्। सरकारले गरिदियो भने त हामी बाटोमा किन आउँथ्यौँ त? हामीलाई बाटोमा ल्याउने वातावरण उहाँले बनाइदिनु भएको, उहाँले यो गर्नु पर्यो नि। समस्या तन्त्रले हामीलाई ऋणको भाडी बोकाए राजतन्त्र भएको भए एउटा गार्जेन बिनाको देश भयो जस्तै भयो। गार्जेन हुन्थ्यो हामीलाई यो आपतै आउँथेन, किनभने राजा जस्तो भइदिएको भए एउटा यो अभिभावक हुन्थ्यो। हामी अहिले छारातन्त्र भए। यी सब भ्रष्टाचारी नेताहरूले गर्दा छारातन्त्र। यी भ्रष्टाचारी नेताहरूलाई कारबाही हुनुपर्छ। हामी प्रतिक्रान्ति गर्दैछौँ। यो फालिएको व्यवस्था ल्याउने प्रतिक्रान्ति भन्छन् यसलाई। यसमा यिनीहरूले जे भन्यो यिनीहरूले जे भन्यो त्यो कुरो मानेर हिँड्नेवाला छैनौँ। हामी निकाल्दैछौँ हाम्रो कमान्डरलाई र तपाईँलाई जानकारी गराउँछु। देशैभरि आगो बलेको छ। सरकार डराइसकेको छ। सिडिओले विज्ञप्ति झिकेर फेरि बल्खु गर्नुहोस् हामी गर्न दिन्छौँ भनेको छ। सरकार हलिएको छ। गणतन्त्र फालिँदैछ। यिनीहरू नेताहरू भाग्ने तयारीमा छन्। यो अन्तिम सास स्वरूप यिनीहरूले सास फेरेर आउन्। यिनीहरूको दिनगिन्ती सुरु छ। यिनीहरूले के गरे कसो गरे भन्ने कुरा त छर्लङ छ नि त। छर्लङ छ नि त। देश कुन कन्डिसनमा थियो? राजतन्त्र फालियो, ठिक छ। हामीले यही राजतन्त्र फालाई ढुङ्गामुढा गऱ्यौँ। हामीले के अरे लाठी पनि खायौँ। कति साथीहरू जेल पनि बस्नुभयो। तर आज 33 वर्ष पछाडि के भयो त देश? त्यसैको लागि अब चाहिँ पहिला चाहिँ राजतन्त्र बेलामा चाहिँ संविधान बाहिर हुनुहुन्थ्यो भने अब चाहिँ राज संस्था आएपछि के हुन्छ? संविधानभित्र हुनुपर्छ। र हामीलाई जति जर्जर बनाउने स्थिति हुन्छ नि, जति हामीलाई अभद्र व्यवहार, जति नजरबन्दमा राख्ने, जति हाम्रा साथीहरू थुन्ने र जति हामीमाथि बर्बर दमन हुन्छ नि, हाम्रो आन्दोलन त्यति नै उत्सर्गमा पुग्छ। यो कुरा बुझ्नुहोस् तपाईँले। वैज्ञानिकले पनि के भन्छ भने तिमी जति प्रेसरले ठोक्छौ नि, आइन्स्टाइनको भनाइ हो, त्यति नै प्रेसरले फर्किन्छ। यो मैले भनेको होइन, आइन्स्टाइनले भनेको कुरा हो। पार्टी प्यालेसमा हाम्रा मान्छेहरूलाई नजरबन्द गरेर राखेको छ। अब चुनावमा भोट माग्न जान्छन् यिनीहरू।
जान्छन् सिटाएन आफूले आफूलाई खाडल गरेर हाल्दैछ। दर्शकबिन मेडिकल व्यवसाय दुर्गा प्रसाईले घोषणा गरेको आन्दोलनको शुक्रबार दोस्रो दिन दुर्गा प्रसाईले बाहिर निस्किन नदिएको भन्दै आरोप लगाएका र सँगसँगै अघोषित नजरबन्दमा राखेको भनेर उनले आरोप लगाइरहँदाखेरि 7 गतेको जस्तो बृहत आन्दोलन भने 8 गते देख्न पाइएन, किनभने उनले भनेअनुसार निकै बृहत हुन्छ र आन्दोलनकारीहरू प्रदर्शनकारीहरूको सङ्ख्यामा पनि वृद्धि हुन्छ भनेर भनेका थिए। तर सो 8 गतेको दिनमा आन्दोलनकारीहरू र प्रदर्शनकारीहरूको सङ्ख्या भने त्यति देख्न पाइएन। समग्रमा 8 गतेको दुर्गा प्रसाईको आन्दोलनले त्यस्तो झडप हुने खालको स्थिति सृजना गरेन। यद्यपि तीनकुनेमा जुन प्रकारले आन्दोलन गर्ने भनेर दुर्गा प्रसाईका समर्थकहरूले जाने क्रममा चाहिँ प्रहरीहरूद्वारा धरपकड भयो भनेर पनि भनियो। करिब 2700 व्यक्तिहरूलाई धरपकड भएको भनेर पनि जानकारी आएको छ र समग्रमा झडपको अवस्था भने सृजना भएको थिएन। यद्यपि दुर्गा प्रसाईले आगामी दिनहरूमा जबसम्म राजतन्त्र राज संस्था पुनःस्थापना हुँदैन तबसम्म आन्दोलनलाई जारी राख्ने बताएका छन्। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा निखिल कपालीका साथमा बिन्दु अधिकारी, पुरानो टिमी, भक्तपुर। जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी विरोध प्रदर्शनलाई सुरक्षित र व्यवस्थित बनाउन उपत्यकामा सुरक्षा व्यवस्था मजबुत बनाएको स्पष्ट गरेको छ। शुक्रबार जिल्ला प्रशासन कार्यालय काठमाडौँले उपत्यकाको सुरक्षा व्यवस्थालाई मध्यनजर गरी बोलाएको सुरक्षा निकायको बैठकपछि काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले आन्दोलनलाई सुरक्षित बनाउन उपत्यकाको सुरक्षा व्यवस्था मजबुत बनाएको स्पष्ट गर्नुभएको हो। बैठकमा काठमाडौँको सुरक्षा चुनौती विश्लेषण गरेको र यथोचित सुरक्षा प्रबन्ध मिलाउने बारेमा सम्बन्धित निकायहरूसँग छलफल भएको उहाँले जानकारी दिनुभयो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले तीनकुनेमा कार्यक्रम गर्न अनुमति नलिएको र निषेधित क्षेत्र तोड्ने, सार्वजनिक सम्पत्तिमाथि क्षति पुर्याउने, विशिष्ट पदाधिकारीको निवासमा घेराउ गर्ने, उनीहरूमाथि आक्रमण गर्ने कार्यक्रम सार्वजनिक गरेकाले तीनकुने क्षेत्रमा कार्यक्रम गर्न नदिएको प्रश्न गर्नुभयो। कानुन हातमा लिने कुप्रयास गर्ने समूह र व्यक्तिलाई चेतावनी स्वरूप अनुमति बिना कार्यक्रम गर्न नपाइने व्यवस्था गरेको भन्दै प्रमुख जिल्ला अधिकारी बस्नेतले कानुनलाई चुनौती दिने र गैर कानुन हरकत काठमाडौँमा नचल्ने चेतावनी दिनुभयो। संविधानमा प्रदत्त नागरिकको चाहिँ अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी हक र बिना हात हतियार भेला जम्मा भएर शान्तिपूर्ण रूपमा चाहिँ आफ्नो चाहिँ कार्यक्रम गर्न पाउने हकको सम्मान गर्दै हामीले यस्ता अराजक भिड जसले चाहिँ कानुन हातमा लिन खोजिराखेको छ त्यस्ता समूहलाई, त्यस्ता व्यक्तिलाई हामीले आज चेतावनी स्वरूप अब चाहिँ अनुमति बिना कार्यक्रम गर्न पाइँदैन भनेर उहाँहरूलाई भनेका छन्। प्रमुख जिल्ला अधिकारी बस्नेतले व्यवसायी दुर्गा प्रसाईलाई नजरबन्दमा नराखेको र सुरक्षा प्रदान गरेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चेत नभएका मूर्खहरूले मात्रै राजतन्त्र मान्ने टिप्पणी गर्नुभएको छ। राजतन्त्रलाई मरेको प्रेतको संज्ञा दिँदै ओलीले चेत नभएका मूर्खहरूले मात्रै राजतन्त्र मान्ने टिप्पणी गर्नुभएको हो। नेपाली जनताले वाक्क दिक्क भएर फ्याँकेको शक्ति फेरि फर्किन नसक्ने उहाँको दाबी थियो। शुक्रबार पार्टी मुख्यालय च्यासलमा राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय कमिटी बैठक अध्यक्ष ओलीले कतिपय देशहरूले विभिन्न सम्झौताका कारण राजतन्त्र मानेको भए पनि नेपालमा राजनीतिक, वैचारिक, सैद्धान्तिक कुनै हिसाबले पनि राजतन्त्र हुनै नसक्ने तर्क गर्नुभयो। उहाँले बिहिबार दुर्गा प्रसाईको नेतृत्वको काठमाडौँको बल्कुमा भएको प्रदर्शनप्रति सङ्केत गर्दै एउटा मरेको प्रेतको पछाडि नली खुट्टाको हड्डी फुकेर राजतन्त्र फर्काउँछु भनेर केही मानिस लागेको उल्लेख गर्नुभयो। ओलीले युवा सङ्घ नेपालको प्रदर्शन भने देशलाई सङ्कटबाट जोगाउनका लागि भएको भन्दै धन्यवाद दिनुभयो। युवा सङ्घले हामी यहाँ छौँ भनेर छातीमा टाँसेर होइन, रातो टोपी लगाएर हामी यहाँ छौँ भनेर मैदानमा उत्रिएर म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। युवा सङ्घ नेपाल, युवा सङ्घले देश सङ्कटमा पर्यो भनेका बेला हामी छौँ है काँध थाप्ने भनेर बोल्यो हिजो। धन्यवाद छ युवा सङ्घ।
अध्यक्ष ओलीले बल्खुमा बिहिबार भएको प्रदर्शनमा 5-7 हजार मान्छे रहेको जिकिर गर्दै सरकार भनी त्यसबाट थर्कमान भएको टिप्पणी गर्नुभयो। कुनै जग नभएकाले वर्तमान सरकार माग नारा के हो केही पनि थाहा नभएकाहरूको प्रदर्शनबाट पनि थर्कमान भएको उहाँको भनाइ थियो। केही थाहा छैन भन्ने खालका कहाँ हिँड्या हुन् थाहा छैन, केका लागि हिँड्या हुन् त्यो पनि थाहा छैन, के माग हो के नारा हो कहाँ पुग्ने हो के गर्ने हो थाहा छैन। हाहु हेर्न जान पाइन्छ अरे भनेपछि हाहु हेर्न आए। यो सरकार त्यतिकैमा थर्कमान छ। 5-7 हजार मान्छे आयो होला यसो हेर्न आयो होला, त्यसैमा सरकार थर्कमान छ, किनभने यसको जगै छैन त। अध्यक्ष ओलीले सरकारबाट जनतालाई निराश बनाउने काम मात्रै भइरहेको आरोप लगाउनुभयो। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले अहिलेको प्रश्न सङ्घीय लोकतान्त्रिक गणतात्मक व्यवस्थामाथिको नभएको दावी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा रक्षा मन्त्री खड्काले अहिलेको असन्तुष्टि सङ्घीय लोकतान्त्रिक गणतात्मक व्यवस्थामाथि नभएको दावी गर्नुभएको हो। उहाँले अहिलेको प्रश्न व्यवस्थामाथि नभएर नेतृत्वले काम गर्ने प्रक्रिया र शैलीमाथि रहेको जिकिर गर्नुभयो। नेतृत्वले समयको माग गरे अनुसार काम गर्न नसक्दा आम असन्तुष्टि उब्जाएर प्रश्न उठेको उहाँको भनाइ थियो। सङ्घ प्रदेश र स्थानीय सरकार सञ्चालनका क्रममा सुशासन र जनताको चाहना अनुसारको अपेक्षालाई केन्द्रबिन्दुमा राखेर तीव्र गतिमा गर्नुपर्ने सुधारहरू ध्यान केन्द्रित गर्न जरुरी रहेको मन्त्री खड्काले उल्लेख गर्नुभयो। प्रश्न व्यवस्थामा उठेको होइन, प्रश्न हाम्रो काम गर्ने प्रक्रियामा शैलीमा डाक्टर मनिन्द्रजीले भन्नुभयो जस्तै सुशासनको सन्दर्भमा हामीले गर्नुपर्ने समयले माग गरे अनुसारको राज्य सञ्चालनमा सबै तहका सङ्घीय सरकार प्रदेश सरकार स्थानीय सरकार सञ्चालनका क्रममा सुशासनको जनताको चाहना जनताको अपेक्षालाई हामीले केन्द्रबिन्दुमा राखेर अत्यन्त तीव्र गतिमा गर्नुपर्ने सुधारहरूमा हाम्रो ध्यान केन्द्रित हुन जरुरी छ। अहिले भएका गतिविधिले हामीलाई त्यसतर्फ बढी केन्द्रित गराउनुको लागि प्रेरित गरेका छन् भन्ने म ठान्दछु। उपप्रधानमन्त्री खड्काले नकारात्मक र भ्रमपूर्ण प्रचारले पनि समाजमा नकारात्मक प्रभाव पारेको तर्क समेत गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। बाँकी समाचार। टिकापुर घटनामा दोषी ठहर भएका रेशम चौधरीलाई सरकारले सजाय माफी दिएको विषयमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। शुक्रबार बसेको न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासले चौधरीलाई दिएको सजाय माफीको निर्णय बदर गर्न राष्ट्रपतिको कार्यालयलाई विपक्षी बनाई परेको रिट निवेदनमा कारण देखाउ आदेश गरेको हो। सरकारले कैलालीको टिकापुरमा भएको हत्याकाण्डको योजनाकारका रूपमा जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतबाट समेत दोषी ठहर भएर कारागारमा रहेका चौधरीको बाँकी कैद मिनाहा गर्ने निर्णय गरेको थियो। गत जेठ 15 मा गणतन्त्र दिवसको अवसर पारेर राष्ट्रपति रामचन्द्र पौडेलले चौधरीको बाँकी कैद सजाय माफी गर्नु भनेको थियो। तर सो हत्याकाण्डमा मारिएका सत्र परेका इन्सपेक्टर केशव बोहराकी पत्नी शारदा कडायतले चौधरीको सजाय माफीको निर्णय गैर कानुनी रहेको भन्दै राष्ट्रपति कार्यालयलाई समेत विपक्षी बनाई सर्वोच्च अदालतमा रिट निवेदन दिनुभएको थियो। रिटमाथिको सुनवाईमा सर्वोच्चले माघ बमोजिमको उत्प्रेषण आदेश किन जारी हुनु नपर्ने भन्ने बारे 15 दिनभित्र कारणसहित उपस्थित हुन आदेश गरेको छ। यसैगरी सर्वोच्च अदालतले माइतीघर मण्डललाई निषेधित क्षेत्र घोषणा गर्नुको कारण पनि मागेको छ। शुक्रबार न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको इजलासले कारण देखाउ मागेको हो। शान्तिपूर्ण रूपमा प्रदर्शन गर्न पाउने नागरिकको हक कुण्ठित हुने गरी माइतीघर मण्डलमा निषेधित क्षेत्र घोषणा गर्नु गलत रहेको भन्दै अधिवक्ता स्वागत नेपालले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्नुभएको हो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कतारका विदेश राज्य मन्त्री सुल्तान बिन साद अल मुखैरी बीच शिष्टाचार भेटवार्ता भएको छ। नेपालको 2 दिने भ्रमणमा बिहिबार काठमाडौँ आउनुभएका अल मुखैरीले शुक्रबार प्रधानमन्त्री प्रचण्डसँग भेट गर्नु भएको हो। भेटमा 2 देशबीचको सम्बन्ध विस्तारबारे छलफल भएको बताइएको छ। साथै प्रधानमन्त्री प्रचण्डले नेपाली विद्यार्थी विपिन जोशीलाई हमासको नियन्त्रणबाट सकुशल रिहाईमा सघाउन कतारसँग आग्रह गर्नु भएको छ। मानवीय सहायता परिचालन तथा बन्धक बनाइएको रिहाईका निम्ति कतारको मध्यस्थतामा गाजामा भएको युद्धविरामको प्रधानमन्त्रीले प्रशंसा गर्दै जोशीको रिहाईमा सघाउ अपिल गर्नु भएको हो। भेटका क्रममा रोजगारी, व्यापार तथा लगानी आदान प्रदान, सहकार्यको विकास र उच्च स्तरीय भ्रमण लगायतको साझा हितका विषयमा छलफल भएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। सर्वोच्च अदालतमा प्रस्तावित 6 जना न्यायाधीशको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले न्याय परिषदले सर्वोच्च अदालतका न्यायाधीश पदका लागि सिफारिस गरेकाहरूको संसदीय सुनवाई प्रक्रिया सुरु गरेको हो। साथै बैठकले मन्त्री परिषदले सिफारिस गरेका पोर्चुगलका लागि प्रस्तावित आवासीय राजदूत सुनिल नेपालको लागि उजुरी दिन आह्वान गर्ने निर्णय गरेको छ। प्रस्तावित राजदूत र सर्वोच्चका न्यायाधीश पदमा सिफारिस गरेकाहरू विरुद्ध उजुरी हालत 10 दिने सूचना जारी गर्ने निर्णय बैठकले गरेको छ। प्रस्तावित राजदूत तथा सर्वोच्च अदालतका न्यायाधीशमा नियुक्तिको लागि सिफारिस व्यक्तिहरूको बारेमा सर्वसाधारणलाई जानकारी दिने र प्रस्तावित पदको लागि अनुपयुक्त लागेमा सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोली समितिमा सूचना वा उजुरी दिन सरकारी सञ्चार माध्यमहरू मार्फत सूचना प्रस्तावित गर्न प्रस्ताव गर्दछु। यस प्रस्तावलाई पारित गरिदिनु हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। सुनवाईको लागि समितिमा प्राप्त राजदूत तथा सर्वोच्च अदालतका न्यायाधीशमा प्रस्तावित व्यक्तिका नियुक्तिको अनुपयुक्तताको प्रकाशन तथा प्रकाशन गर्न समिति सचिवलाई निर्देशन दिन्छु। न्याय परिषदको गत मक्सिर 5 गते बसेको बैठकले उच्च अदालत विराटनगरकी मुख्य न्यायाधीश सुवेदी, उच्च अदालतका न्यायाधीशहरू मुसलमान पौडेल र ढुङ्गाना तथा कानुन व्यवसायीको तर्फबाट वरिष्ठ अधिवक्ता दया पोखरेल र ढकाललाई सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गर्ने निर्णय गरेको छ। त्यसैगरी मन्त्री परिषदको गत कार्तिक 23 गते बसेको बैठकले नेपाललाई पोर्चुगलका लागि आवासीय राजदूतको रूपमा नियुक्ति गर्ने सिफारिस गरेको हो। संसदीय सुनवाई समितिको अनुमोदन गरेपछि राष्ट्रपतिले संविधानको धारा 129 को उपधारा 2 बमोजिम प्रस्तावित सर्वोच्च अदालतका न्यायाधीश नियुक्ति गर्ने व्यवस्था छ। संघीय संसद सचिवालयले संसद अधिवेशन अन्त्य भएको अवस्थामा पनि संसदीय समितिहरूले भने निरन्तर काम गरिरहेको जनाएको छ। संघीय संसदको दुवै सदनको अधिवेशन गत कार्तिक 16 गते अन्त्य भयो। प्रतिनिधि सभाको दोस्रो अधिवेशन र राष्ट्रिय सभाको चौथो अधिवेशन अन्त्य भएसँगै नयाँ बानेश्वर स्थित संघीय संसद भवन सुनसान बनेको छ। यता सांसदहरू र सांसदलाई भेट्न आउने आगन्तुकहरूले सधैँ भिड हुने सिंहदरबार क्षेत्रमा पनि चाप निकै कम भएको छ। संसदको अधिवेशन अन्त्य भएको यो बेलामा पनि संघीय संसद सचिवालयले भने प्रशासन कामको अलावा पनि संसदीय गतिविधिहरू जारी छन्। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले अधिवेशन अन्त्य भए पनि संसदीय समितिहरूले भने काम गरिरहेको बताउनु भएको छ। सचिवालयले पनि आफ्ना नियमित प्रकृतिका केही कामहरू गर्नु नै पर्छ। जस्तो वार्षिक कार्यक्रमहरू स्वीकृत भएका हुन्छन्, ती कार्यक्रमहरू चाहिँ यही अवधिमा अलि बढी प्राथमिकता दिएर चाहिँ कार्य सम्पादन गर्छ सचिवालयले। आफूले दिएका निर्देशनहरू कार्यान्वयनमा लैजाने, भए नभएको परीक्षण अथवा अनुगमन मूल्याङ्कन गर्ने विषय चाहिँ सम्बन्धित समितिको यानि कि निर्देशन दिने समितिको नै हुने गर्दछ। अब सचिवालयले के गर्दछ भन्दा संघीय संसद सचिवालयमै कार्यरत जनशक्तिबाट नै समिति सचिवालय पनि सचिवालयमा रहेको हुन्छ। समग्रतामा हेर्दाखेरि त अब यसलाई जोड्दाखेरि त संघीय संसद सचिवालयको काम नै भएन। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिमा सभापति प्रकाश पन्थले समितिहरू चलिरहेको बताउनु भयो। उहाँले कतिपय समितिहरूले अधिवेशन अन्त्य भएको समयमा अनुगमनका कामहरू गर्ने गरेको समसामयिक विषयहरूमा सरकारलाई ध्यान आकर्षण गराउने र निर्देशन दिने गरिरहेको पन्थको भनाइ छ।
सङ्घीय संसदको मुख्यतया दुईवटा अधिवेशन हुन्छ, एउटा बर्खे अधिवेशन र एउटा हिउँदी अधिवेशन। बर्खे अधिवेशन चाहिँ प्राय बजेटको अधिवेशन पनि हो र हिउँदी अधिवेशन चाहिँ विधेयक अधिवेशनको रूपमा लिएको छ। र अब यो समितिहरू, संसदीय समितिहरू चाहिँ मिनी पार्लिमेन्ट, सानो संसद पनि भएको हुनाले संसदमा सभामा हुने कामहरू सभामै हुन्छन्। जति बेला अधिवेशन चल्छ त्यति बेला सभा मार्फत हुनुपर्ने कामहरू सभा मार्फतै हुन्छ र सभाहरू नभएको बेलामा र अधिवेशन नभएको बेलामा चाहिँ मिनी संसदका रूपमा चाहिँ संसदीय समितिहरूलाई निरन्तर सुचारू गर्न सक्छ अनि समितिमा विचाराधीन भएका विधेयकहरूका विषयमा छलफलहरू गर्न सक्छ। सभापति पन्थले अधिवेशन अन्त्य भएको बेलामा सांसदहरू आफ्नो निर्वाचन क्षेत्रमा पनि केन्द्रित हुने गरेको बताउनुभयो। कामका लागि भारत गएका नेपाली मजदुरलाई बैंक मार्फत रकम पठाउने बारे सीमा क्षेत्रमा सचेतना गराइएको छ। पश्चिमी नाकाहरूमा सहायता केन्द्र नै स्थापना गरेर सचेतना गराइएको हो। कञ्चनपुरको गड्डा चौकीसहित देशभरका विभिन्न 4 नाकाबाट सेवा प्रवाह गरिएको हो। कामका लागि भारत जाने नेपाली मजदुरले भारतमा कमाएको रकम सुरक्षित नेपाल पठाउने विषयमा सचेतना गराइएको छ। भैरहवा, रूपडिया, गौरीफन्टा, गड्डा चौकी नाकामा सहायता केन्द्र राखेर भारत जाने मजदुरलाई घरमा सुरक्षित रकम पठाउने बारे जानकारी गराइएको हो। नेपाल र भारतको बोर्डरमा चाहिँ जति पनि नेपाल फर्किनु भएको छ हाम्रो नेपालीहरू अहिले दसैँ तिहारको पर्वको लागि अब फर्केर इन्डिया जाने बेला आयो काम गर्नलाई, पैसा कमाउनलाई। हो इन्डिया गएर पैसा कमाइसकेपछि त्यो पैसा चाहिँ नि यहाँ आफ्नो घर परिवारलाई नेपालमा ढुक्कसँगले सुरक्षित र अनि रिलायबल तरिकाले पैसा पठाउने माध्यमहरू हामी आइसकेका छौँ इन्डियामा। एकदमै हजुरहरू धेरैजनाले थाहा छ, देख्नु भएको छ। यहाँ चाहिँ नि आइएमईको काउन्टरबाट पैसा पे आउट हुन्छ। कहिले पनि यहाँ भारतबाट पैसा अर्कासँग पठाउने त्यो हुन्डी हवाला यस्तो दायाँ बायाँ नगर्ने, आफूसँग बोकेर आउनु पनि पर्दैन। हामीहरू जस्तो सरकारी मान्यता प्राप्त हामी ब्याङ्कहरू त्यहाँ बसिराखेका छौँ, आइएमई जस्तो कम्पनीहरू, त हाम्रो माध्यम युज गरेर एकदम नमिनल सर्भिस चार्जमा हामीहरूले तपाईँलाई यो सेवा दिएका छौँ। विभिन्न समयमा रोजगारीका लागि भारत जाने ग्रामीण क्षेत्रका नेपालीहरूलाई बैंक मार्फत पैसा पठाउने बारे जानकारी नहुँदा बेला बेलामा समस्या पर्ने गरेको छ। पछिल्लो समय सीमा क्षेत्रमा भारतीय 500 र 2000 का नोटहरू ल्याउन कडाई गरिएको छ। श्रम गरेर ल्याएको पैसा भारतीय सुरक्षाकर्मीहरूले नियन्त्रणमा लिने गरेपछि उनीहरू झनै समस्यामा परेका हुन्। आफूहरूले भारतमा कमाएको रकम सुरक्षित पठाउने बारे गड्डा चौकी नाकामा भारत जाने नेपालीहरूलाई परामर्श दिने उद्देश्यले सहायता केन्द्र स्थापना गरिएको हो। हाम्रो के उद्देश्य हो भने गाउँ बस्तीबाट आउँछन्, एकदम दुर्गम बस्तीहरूबाट गाउँबाट आउँछन्, उनीहरू सिधा साधा छन्। अब घरमा विभिन्न समस्या छ, इन्डियामा नोकरी गर्नु उनीहरूको बाध्य र विवशै हो। नोकरी गरिसकेपछि जो पैसा पठाउनु पर्ने हुन्छ उनीहरूले हामी आइएमईको पुँचबाट उनीहरू कति मान्छे टाढा छन्, त्यस कारणले गर्दा उनीहरूलाई गाह्रो भयो र आइएमईको पुँच उनीहरूबाट टाढा भएको कारणले गर्दा यो बोर्डरमा आएर उहाँहरूलाई हामीले यो जो पोस्टरहरू दिउँ, हामीले आफ्नो कार्डहरू दिउँ, उनीहरूको नम्बर लेख्यौँ भने हामीले पनि कल गर्छौँ उहाँहरूलाई र उहाँहरूले पनि हामीलाई कल गर्नुहुन्छ। त्यसो भएपछि हाम्रो के हो कम्युनिकेसन भइरहेको छ र उहाँहरूको जो समस्या हामीले स्वतः साथ हामीले उहाँहरूलाई गाइड गर्छौँ र उहाँहरूले पैसा आरामसँगले पठाउन सक्नुहुन्छ। आधिकारिक बैंकिङ प्रणालीको प्रयोग गरी पैसा पठाउँदा रकम सुरक्षित साथ सम्बन्धित पक्षसँग त पुग्छ नै, सरकारलाई समेत उचित रेमिट्यान्स प्राप्त गर्न सहज हुन्छ। भारत जाने नेपालीहरूले आफूहरूले काम गरेको पैसा खल्तीमै बोक्दा लुटपाट हुने र ज्यानै समेत जोखिममा पर्न सक्ने भएकाले काम गरेकै स्थानबाट नेपालमा घर परिवारलाई पैसा पठाउन इन्डो नेपाल आइएमई जस्ता बैंकिङ सेवाका कारण सहज हुने रोजगारीका लागि भारत जानेहरूले बताएका छन्। वहाँबाट केस ल्याउँछ यहाँ आइएमई गरेर ठिक हुन्छ के, यहाँ पैसा बोक्दालाई गाह्रो हुन्छ, समस्या हुन्छ, त्यहीबाट आइएमई गरेर यहाँ ठिक हुन्छ। पैसाले छिटो पुग्दे अनि सेफली पुग्दे। यहाँ सँगै लिएर के समस्या? सँगै लिएर यहाँ लुटपाट हुन्छ अनि धेरै गाह्रो हुन्छ। सट्टालाई अप्ठ्यारो हुन्छ, पैसा इन्डियन भारूमाथि नेपाली गर्दा सट्टालाई अप्ठ्यारो हुन्छ। त्यही भन्दा त आइएमई गर्दै क्या ट्याक्क आफ्ना खातामै आफ्ना नजिकका ठाउँमै पुगेर पैसा कलेक्ट गरिहाले हुन्छ। भारतमा कमाएको रकम सुरक्षित र आधिकारिक बैंकिङ प्रणालीबाट नेपाल पठाउन पहल थाल्नु सकारात्मक पक्ष हो। माउन्टेन टेलिभिजन एचडीका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट।
नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी साक्यले सङ्घीय लोकतन्त्र गणतन्त्रलाई संस्थागत गर्न सबै दलहरू मिलेर अघि बढ्नुको विकल्प नरहेको बताउनु भएको छ। उपाध्यक्ष साक्यले संविधानको प्रभावकारी कार्यान्वयनको बाटोबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने काम सबै दलहरू नमिली सुखै नभएको बताउनु भएको हो। शुक्रबार ललितपुरमा आयोजित कार्यक्रममा उहाँले जनताको बलिदानपूर्ण सङ्घर्षबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रले समाजवादमा जाने लक्ष्य किटान गरेकाले सबै राजनीतिक दलहरूले संविधानको कार्यान्वयनमा जोड दिएर अघि बढ्नुपर्ने आवश्यकता औलाउनु भयो। मुलुकलाई समृद्धिको बाटोमा लैजान महिलालाई नेतृत्वदायी भूमिकामा पुर्याउनु पर्ने भन्दै उपाध्यक्ष साक्यले सामन्तवादी अवशेष प्रीति सत्तात्मक सोचलाई अन्त्य गर्न वैचारिक सङ्घर्षलाई तीव्रता दिनुपर्नेमा जोड दिनुभयो। धेरै कुराहरू उपलब्धि भएको छ, तर त्यो उपलब्धिलाई अहिले हाम्रो काम भनेको आन्दोलनबाट उपलब्धि भएको छ। त्यो उपलब्धिलाई रक्षा गर्ने मात्रै होइन, त्यसलाई कार्यान्वयन गर्ने, प्रभावकारी कार्यान्वयन गर्ने हाम्रो दायित्व हामी सबैको, सबै दलको। त्यो नगरी सुखै छैन। त्यसो अपनाले बलिदानबाट ल्याएको चाहिँ संविधान, बलिदानबाट ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जोगाउने, बचाउने र एउटा संस्थागत गर्ने र समृद्धि नेपाल निर्माण गर्ने हाम्रो महत्त्वपूर्ण दायित्व, समाजवादको लक्ष्य पुग्ने। त्यसो भएको हुनाले चाहिँ नमिली सुखै छैन, नगरी सुखै छैन। र अहिले मैले भन्ने गरेको छु, हिजो त्याग र बलिदानको राजनीति थियो, होइन? कार्यक्रममा एमालेकी स्थायी समिति सदस्य डाक्टर विद्या पाण्डेले संविधानमा व्यवस्था गरेको समावेशी प्रतिनिधित्वको सवालमा महिलाहरू आफै स्पष्ट हुनुपर्ने उल्लेख गर्नुभयो। पाण्डेले महिला प्रतिनिधिको सवालमा संवैधानिक व्यवस्थाकै कार्यान्वयन हुन नसकिरहेको बताउनुभयो। हामी एउटा कुरा, निर्वाचनमा जानुभन्दा पहिला हामी पार्टीको उम्मेदवार हुन्छौँ, निर्वाचित भएपछि सबैको प्रतिनिधि हौँ भन्ने खालको कुरालाई हामीले एकदमै चाहिँ नि होइन सेन्टर अफ द माइन्ड राख्नुपर्छ। दोस्रो कुरा भनेको चाहिँ नि हामीले हाम्रो संविधानले र हाम्रो अन्तर्राष्ट्रिय प्रतिबद्धताले होइन राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धताले के भन्छ, त्यो दुईटा कुरालाई ध्यानमा राख्नुपर्छ। तेस्रो कुरा भनेको चाहिँ हामी पार्टीबाट गएको कारणले पार्टीको दस्तावेजले चाहिँ के भन्छ, के नेताले के भन्छ होइन, दस्तावेजले के भन्छ भन्ने कुरालाई ध्यानमा राख्नुपर्छ। पाण्डेले लिङ्गभेदको अन्त्यको सुरुवात भने घरैबाट हुनुपर्ने दोहोऱ्याउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। बाँकी समाचार। नेपाल रेडक्रस सोसाइटीले नेपालमा रगतको सङ्कलन एवं व्यवस्थापनका लागि सबैमा रगत दान गर्नुपर्ने जागरण चलाउन आवश्यक रहेको बताउनु भएको छ। युवा पुस्तामा रगत दान गर्नुपर्ने सन्देश फैलाउने अभियान सञ्चालन गर्नुपर्ने नेपाल रेडक्रस सोसाइटीले बताएको हो। नेपालमा आवश्यक रगत व्यवस्थापनका लागि रक्तदान नै पहिलो उपाय भएको रेडक्रसको भनाइ छ। हरेक व्यक्ति र समाजमा रक्तदान अभियानकै रूपमा सञ्चालन गर्नुपर्ने नेपाल रेडक्रस सोसाइटीका कार्यवाहक महामन्त्री मनोज कुमार थापाले बताउनुभयो। बजारमा अहिले रगतको अभाव भएको भ्रम फैलाइएको भन्दै उहाँले चाडपर्वहरूमा रगत सङ्कलनमा कमी आउन स्वाभाविक भएको बताउनुभयो। अब यसको सबभन्दा महत्त्वपूर्ण कुरा त रक्तदाताहरूलाई मोटिभेसन गर्ने होइन, रगत चाहिँ दिनुपर्छ। एउटा स्वस्थ व्यक्तिले दिएको रगत नै अर्को रगत चाहिने मान्छेलाई चाहिँ काम लाग्छ भन्ने कुरा समुदायमा पुर्याउन एकदम अति आवश्यक छ। र अब कहिलेकाहीँ कस्तो चाहिँ हल्ला भइदिन्छ भने कुनै एउटा रेयर एउटा चाहिँ ग्रुपको ब्लड सर्टेज भयो भने चाहिँ ल अब ब्लड सर्टेज भयो भन्ने खालको त्यस्तो खालको चाहिँ मेसेज जान्छ। किनभने डोनेसन भनौँ न अहिले यो क्लबहरू, सरकारी सहकारीहरू, राजनीतिक दलहरू, क्लबहरू होइन, र अब विभिन्न चाहिँ अब पार्टीहरू नै भनौँ होइन, उहाँहरूले चाहिँ त्यसको डोनेसनको व्यवस्थापन गरिदिनु भयो। अथवा सहकारीहरूले आफ्नो स्थापना दिवसमा, कलेजहरूले आफ्नो फङ्सनमा, क्लबहरूले आफ्नो फङ्सनमा होइन, राजनीतिक दलहरूले एउटा विभिन्न आफ्नो कार्यक्रमहरूमा चाहिँ डोनेसनको कार्यक्रमहरू राखिदिनु भयो भने पक्कै पनि यो रगतको चाहिँ कमी चाहिँ हुँदैन, त्यसको सर्टेज चाहिँ हुँदैन। त्यस्तै नेपाल रेडक्रस सोसाइटी समन्वय सेवा विभागका निर्देशक दिव्यराज पौडेलले देशभर पछिल्लो 2 वर्षमा दैनिक 1200 युनिट र वार्षिक रूपमा रगतको माग गर्नेको सङ्ख्या 4.5 लाख रहेको बताउनुभयो। उहाँले चाहिने रगत 85% क्याम्पहरूबाट आपूर्ति गर्ने गरेको र 15% रक्त सञ्चार केन्द्रहरूमा नै आएर दान गर्नुपर्ने अवस्था रहेको बताउनुभयो।
हामीले गत 2-3 वर्षको हेर्ने हो भने 1200 युनिट दैनिक माग भएको छ। त्यो भनेको 4.5 लाख जति वार्षिक युनिटको माग छ। यो सामान्य अवस्थाको कुरा हो र काठमाडौँ उपत्यकाको कुरा गर्दाखेरि चाहिँ दैनिक 350 युनिटको माग छ र वार्षिक रूपले 1,30,000 जति यो सप्लाई गर्नुपर्ने अवस्था छ र त्यसको सप्लाई कसरी भइराखेको छ भन्दाखेरि आपूर्ति हामीले त्यस जति माग छ त्यसको 85% जति यो क्याम्पहरूबाट गरेका छौँ। त्यहाँ विभिन्न दाताहरू हुनुहुन्छ, नियमित डोनरहरू हुनुहुन्छ र परेको बखत डोनेसन गर्ने व्यक्तित्वहरू क्याम्पमा आउनुहुन्छ। यो मानिसहरूलाई चाहिँ उत्प्रेरणा गर्ने कुरासँग सम्बन्धित छ, यो समन्वयसँग सम्बन्धित छ, यो सहकार्यसँग सम्बन्धित छ र यो एक आपसी सहयोगसँग सम्बन्धित छ। निर्देशक पौडेलले रगत व्यवस्थापनमा रक्त सञ्चार सेवा केन्द्रहरूको आपसी समन्वय आवश्यक रहेको बताउनुभयो। काठमाडौँ महानगरपालिकाले बबरमहल स्थित काठमाडौँ जिल्ला अदालत अगाडि ट्राफिक बत्ती राख्ने भएको छ। काठमाडौँ जिल्ला अदालत अगाडिको जेब्रा क्रसिङमा पटक पटक सवारी साधनका कारण पैदल यात्री दुर्घटनामा पर्न थालेपछि ट्राफिक बत्ती राख्न लागेको हो। शुक्रबारदेखि महानगरपालिकाले बत्ती जडानको काम अगाडि बढाएको छ। दुर्घटना बढिसकै कानुन व्यवसायीहरूको अग्रसरतामा काठमाडौँ महानगरपालिकासँग ट्राफिक व्यवस्थापनमा गरिएको माग बमोजिम महानगरपालिकाले बत्ती जडान गर्न लागेको अधिवक्ता कमल प्रसाद पोखरेलले बताउनुभयो। उहाँले पैदल यात्रीहरूले आफ्नो अनुकूलतामा स्विच बटन थिचेर रातो बत्तीमा बाटो काट्न सकिने बताउनुभयो। तपाईले माग गरेको बेला पार गर्न सक्नुभयो भनेको यात्रुले माग गरेको बेला क्रस गर्न सक्ने पोलिकन क्रसिङ भन्छन् हैन इङ्ग्लिसमा। नेपालीमा चाहिँ हामीले बुझ्नुपर्छ यात्रुले स्विच दाबेर अनि चाहिँ त्यसपछि रेड लाइट बल्छ र सवारी साधन रोकिन्छन्, त्यसपछि बटुवाहरू बाटो क्रस गर्न सक्छ। केही दिनभित्रमा नै उक्त बत्ती त्यो उद्घाटन गरिने जनाएको छ। सार्वजनिक वित्त व्यवस्थापन र सेवा प्रवाह सुदृढीकरण कार्यक्रम कार्यान्वयनका लागि नेपाल सरकार र एसएलई विकास बैंक एडीबी 13 अर्ब 33 करोड रुपियाँ बराबर सहुलियतपूर्ण ऋण सम्झौता भएको छ। शुक्रबार अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थ सचिव कृष्णहरि पुष्कर र एसएलई विकास बैंकको नेपालका लागि देशीय निर्देशक अर्नौट काओसिसबीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सार्वजनिक वित्त व्यवस्थापन र सुदृढ सेवा प्रवाहको विषय सरकारको मुख्य प्राथमिकतामा रहेको र सार्वजनिक वित्तको पुनः संरचनासँगै वित्तीय संघीयता कार्यान्वयनका लागि यो कार्यक्रमबाट मद्दत पुग्ने सम्झौता पत्रमा हस्ताक्षरपछि अर्थ सचिव पुष्करले भन्नुभयो। एडीबीका देशीय निर्देशक काओसिसले नेपालको वित्त प्रणालीलाई दिगो बनाउन र सरकारका आवधिक योजनालाई बढी प्रभावकारी बनाउन यो कार्यक्रमले सघाउने विश्वास व्यक्त गर्दै सन् 2030 सम्ममा नेपाललाई मध्यम आय भएको देश बनाउन मद्दत गरिने मध्यकालीन र दीर्घकालीन राष्ट्रिय योजनासँग यो कार्यक्रम जोडिएको उल्लेख गर्नुभयो। नेपालले बजेटरी सहायताका लागि यो सहुलियतपूर्ण ऋण लिएको हो। सार्वजनिक वित्त व्यवस्थापन र सेवा प्रवाह सुदृढीकरण कार्यक्रमको पहिलो चरण कार्यान्वयन भइसकेको छ। यो ऋण रकम दोस्रो चरण अन्तर्गतका लागि कार्यक्रम कार्यान्वयनका लागि लिएको अर्थ मन्त्रालयले जनाएको छ। ससाना माटाका आकर्षक मूर्तिहरू मनाइने सामा चकेवा पर्वले मिथिलाञ्चलमा रमझम थपेको छ। कार्तिक शुक्ल पञ्चमी अर्थात् छठको खरनाबाट सुरु भई 10 दिनसम्म यो पर्व मिथिलाञ्चलकी चेलीबेटीले मनाउने गर्दछन्। कार्तिक शुक्ल पूर्णिमासम्म विभिन्न सुरिला गीतहरू गाएर सखी सहेलीहरूसँगै सामा चकेवा पर्व मनाइन्छ। मिथिलाञ्चल क्षेत्रमा धर्म संस्कृतिको संरक्षणका लागि पहिलेदेखि नै चाडपर्वहरूको आड लिएको पाइन्छ। जीवनको आदर्श र कलात्मक पक्षहरूलाई चाडपर्वसँग गाँसेर राख्ने मैथिली समाजमा कुनै न कुनै पर्वको रमझम रहेकै हुन्छ।
सामा चकेवामा श्रीमान श्रीमतीको सम्बन्धमा चुगली लगाउने चारुबक्र पात्र अर्थात् चुगलाको जुगालाई डढाउने गरिन्छ। बहिनी मिलेर आगो लगाई डढाउँदै घृणाले गीत गाउँछन्। यसका साथै आफ्नो भाइको पुरुषार्थको गीतकै माध्यमले प्रशंसा समेत गर्ने गर्दछन्। खोइचा दिन्छौँ, अनेकौँ प्रकारको जसरी दाइजो दिन्छ त्यसरी हामी नै माटीको भाँडाकुँडा बनाउने गर्छौँ। अनेकौँ प्रकारका सरसामग्री माटीबाट बनाउने गर्छौँ अनि बिदाई गर्ने गर्छौँ। सामा चकेवाको रातिमा राति खेल्ने गर्छौँ अनि अनेकौँ प्रकारको गीत गाउँछौँ र सधैँ रातिमा हामीले सामा चकेवालाई दुबीको भोजन गराउने गर्छौँ। सामा चकेवाला दाइ भाइ बहिनीको अनौखिक रिस्तालाई झल्काउने काम गर्दछ। कार्तिक पूर्णिमाका दिन बहिनी आफ्नो भाइलाई निमन्त्रणा दिन्छन्। भाइले घुँडामा राखेर सबै मूर्ति तोड्छन् र ती मूर्तिहरूलाई जोतेको खेतमा विसर्जन गरिन्छ। बहिनीले भाइलाई चिउरा, दही, मिष्ठान्न, सक्खरको भोजन गराउँछन्। सामा चकेवा पर्वलाई भाइ बहिनी बीचको प्रेम र स्नेहको प्रतीकको रूपमा लिन्छ। पछिल्लो समय समाजमा बढ्दै गइरहेको कटुताका बीच यो पर्वले प्रेमको सन्देश दिने गरेको छ। खासमा यो पुराणमा वर्णित सामा र चकेवासँग सम्बन्धित पात्रहरूलाई माटोबाट निर्माण गरेर र यहाँ एउटा नाटक जस्तै स्वाङ गर्ने परम्परा हो यो सामा चकेवा। खासमा भाइ र बहिनी बिचको जुन सम्बन्ध छ त्यो सम्बन्धलाई यो पर्व मार्फत अभिव्यक्त गरिन्छ। पछिल्लो समय मिथिलाञ्चलको लोक पर्वको रूपमा रहेको सामा चकेवा अहिले लोपोन्मुख अवस्थामा छ। यस्ता लोक पर्वहरूलाई जगेर्ना गर्न सके मधेसको पर्यटन क्षेत्रको विकासमा समेत सहयोग पुग्ने भएकाले सामा चकेवा पर्वको संरक्षण आवश्यक रहेको सरकारवालाहरू बताउँछन्। लोकगीत, लोकसङ्गीत, लोकनृत्यहरूप्रति अलिकति आकर्षण घट्नुभन्दा पनि जुन वर्गमा यो सर्वाधिक लोकप्रिय थिए, तात्पर्य लोक आम मानिसमा लोकप्रिय थिए, ती मानिसहरू पनि अब आफ्नो थाक थलो छोडेर सहरतिर केन्द्रित भएका छन्, खण्डित भएका छन् र अलिकति हरास आएको चाहिँ हो। तर अहिले पनि ग्रामीण भेगमा वा नगर क्षेत्रमै पनि चाहिँ समूहमा सामा खेल्ने परम्परा चाहिँ कायम छ। पद्म पुराणमा उल्लेख भए अनुसार सामा चकेवा पर्व पौराणिक कथासँग जोडिएको छ। भगवान कृष्णसँग जोडिएको प्रेम कथामा प्रेमी प्रेमिका श्रापले गर्दा चकेवा चकेईको रूपमा वृन्दावनमा बस्न थाल्दछन्। कृष्णका छोरा सामुअले उनीहरूलाई पुनः मनुष्य बनाउन वृन्दावन गई तपस्या गर्न थाल्छन्। त्यसपछि भगवान विष्णु खुसी भई ती जोडीलाई पुनः मनुष्य बनाइदिन्छन्। यसरी सोही दिनदेखि सामा चकेवाको पर्व प्रचलित भएको मान्यता रही आएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। चुवा सुक्का बन्दरगाह निजी साझेदारी PPP मोडेल मार्फत निजी क्षेत्रले सञ्चालन गर्ने भएको छ। विश्व बैंकको 1.5 अर्ब रुपियाँ ऋण सहायतामा निर्माण भएको बन्दरगाह सञ्चालनका लागि नेपाल इन्टरमोडेल यातायात विकास समितिले ट्रान्स नेपाल फ्रेट सर्भिसेसलाई दिएको छ। समितिले गत साउन 9 गते टेन्डर आह्वान गरेकोमा ट्रान्स नेपाल र न्यू नेपाल ढुवानी सेवा कम्पनीले दिएको आवेदनमा समितिले प्राविधिक मूल्याङ्कन मार्फत ट्रान्स नेपाललाई बन्दरगाह सञ्चालनको लागि अनुमति दिएको हो। समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले प्राविधिक मूल्याङ्कनमा ट्रान्स नेपालले बन्दरगाह सञ्चालनको जिम्मा पाएको बताउनुभयो। सुक्का बन्दरगाह सञ्चालन निजी क्षेत्रले गर्ने विश्वव्यापी प्रचलन रहेको उहाँको तर्क छ। चौबार सुक्का बन्दरगाह सञ्चालनमा मासिक 16 लाख रुपियाँ खर्च र 5 देखि 6 लाख मात्रै आमदानी भने मात्र हुने गरेको निर्देशक गजुरेले बताउनुभयो। 5 वर्षको लागि 2 करोड 88 लाख रकम न्यूनतम सट्टापट्टा बहाल र नियम अनुसार महसुल बाँडफाँड गर्ने गरी सम्झौता भएको छ।
र हाम्रो आम्दानी भनेको 5 देखि 6 लाख हो मासिक रूपमा। भनेपछि हाम्रो हरेक महिना 10 देखि 11 लाखको यहाँ चाहिँ खर्च छ। अब निजी क्षेत्र आउँछ, उसैले सञ्चालन गर्छ, व्यवस्थापन गर्छ, मर्मत सम्हार गर्छ भनेपछि हाम्रो यो जुन 10 देखि 11 लाख खर्च छ त्यो पनि उसैले गर्छ। अब त्यसमा पनि हामीलाई 5 वर्षको लागि उसले 2 करोड 88 लाख चाहिँ हामीलाई दिन्छ भनेपछि यो त एकदम गर्व गर्नुपर्ने हामीले चाहिँ काम गरेको छौँ। निर्देशक गजुरेले समितिले चलाउन पाउने नियम नभएको र सञ्चालक समितिले विशेष निर्णय गरेर हालसम्म चलाइरहेको बताउनुभयो। उहाँले काठमाडौँ तराई द्रुत मार्ग नबनेसम्म चोभार सुक्खा बन्दरगाह पूर्ण क्षमतामा सञ्चालन आउन नसक्ने विषयलाई सरकारले स्वीकार गर्न आवश्यक रहेको बताउनुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। प्यालेस्टाइनको लडाकु समूह हमासले इजरायलसँगको युद्धविरामको पहिलो दिन शुक्रबार 24 जना बन्धकलाई रिहा गरेको छ। अन्तर्राष्ट्रिय रेडक्रसले इजरायली महिला र बालबालिका र थाइल्यान्डका कामदारहरू रिहा भएको जनाएको छ। हमास युद्ध सुरु भएको 1.5 महिनापछि 4 दिनका लागि युद्धविराम भए लगतै हमासले 24 जना बन्धक रिहा गरेको रेडक्रसले पुष्टि गरेको हो। रेडक्रसले बन्धकहरू रिहा भएपछि 24 बन्धकहरूको सुरक्षित रिहाईको पुष्टि गर्न पाउँदा खुसी भएको भन्दैछौँ। गाजाबाट रफाह सीमामा ढुवानी गरेर रिहाईलाई सहज गरेको जनाएको छ। इजरायल र हमासले अस्थायी युद्धविरामको अवधिमा 4 दिनभित्र 50 बन्धक र 150 प्यालेस्टाइनी बन्दीहरूलाई रिहा गर्ने सम्झौता गरेको छ। शुक्रबार इजरायली जेलमा राखिएका 39 प्यालेस्टाइनी बन्दीहरू पनि रिहा भएका छन्। कतारको प्रयासमा लागू भएको सम्झौता पहिलो दिन दुवैले पालना गरिरहेका छन् र कुनै पक्षबाट गोलीबारी भएको सार्वजनिक भएको छैन। युद्धविराम अगाडि बढेसँगै सहायता सामग्री बोकेका 60वटा ट्रक गाजा प्रवेश गरेका छन्। इजरायलले युद्धविराम समाप्त भएपछि फेरि लडाईँ सुरु गर्ने र गाजाको हरेक भागमा हमासलाई सत्ताबाट निकाल्न चाहेको बताएको छ। तर केही विश्लेषकहरूले अब फेरि पहिलेकै गतिमा आक्रमण गर्न इजरायललाई समस्या हुने र उहाँ उसका सहयोगीहरूले लामो युद्धविरामको दबाब दिन सक्ने बताएका छन्। कतारको एउटा अदालतले भारतीय नौसेनाका 8 जना अधिकारीहरूलाई मृत्युदण्डको सजाय विरुद्ध भारत सरकारले दिएको अपिल स्वीकार गरेको छ। अक्टोबर 28 मा जासुसी गरेको मामिलामा कतारको अदालतले भारतीय नौसेनाका 8 जना अधिकारीहरूलाई सुनाएपछि भारतले यस विरुद्ध भारत सरकारले दिएको अपिल स्वीकार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। कतार अदालतले यस मामिलामा छिट्टै सुनवाई हुने बताएको छ। यो फैसलालाई अहिलेसम्म गोप्य राखिएको छ। सन् 2022 को अगस्तमा अल दहा नाम गरेको निजी कम्पनीमा काम गर्ने 8 भारतीय नागरिकहरूलाई जासुसीको आरोपमा समातिएको थियो। मार्च 25 मा उनीहरू विरुद्ध मुद्दा चलाइएको थियो। गत महिना यिनीहरूलाई मृत्युदण्ड दिने फैसला सुनाइएको थियो। अब पालो खेल समाचारको। नेपाल सुपर लिग एनएलको दोस्रो संस्करणको उद्घाटन खेलमा साबिक विजेता काठमाडौँको रेजर्स विजयी भएको छ। काठमाडौँले नवप्रवेशी स्पोर्टिङ इलाम एफसी माथि 1-0 को जित निकालेको हो। काठमाडौँका लागि राजीव लोप्सनले खेलको एकमात्र गोल गरे। भव्य उद्घाटन समारोहका साथ दशरथ रङ्गशालामा सुरु भएको एनएलएसको दोस्रो संस्करणको पहिलो खेलमा दुवै टोलीले सोचे अनुरूपको खेल भने प्रदर्शन गर्न सकेनन्। खेलमा धेरै स्पष्ट मौकाहरू सिर्जना गर्न सकेनन्। खेलमा 51औं मिनेटमा काठमाडौँले खेलमा अग्रता लियो। सोकरुकको कर्नरमा राजीव लोप्सनले विजयी गोल गरेका हुन्। एनएसएलमा आज 2 खेल हुँदैछन्। दिउँसो 2:30 बजे पोखरा थान्स र एफसी चितवन भिड्दा बेलुका 5:30 बजे बुटोल लुम्बिनी एफसी र ललितपुर सिटी एसपी बीच खेल हुनेछ। 19औं एसियाली खेलकुदमा रजत पदक विजेता एरिका गुरुङसहित अन्तर्राष्ट्रिय पदक विजेता नेपालका क्रान्ति खेलाडी सम्मानित भएका छन्। ग्लोबल नेप्लिज क्रान्ति अर्गनाइजेसनले भक्तपुरको सल्लाहघारीमा शुक्रबार कार्यक्रम आयोजना गर्दै एसियाली खेलकुदमा पदक विजेता एरिका र विश्व स्तरीय कराते च्याम्पियनसिपमा पदक विजेतालाई सम्मान गरेको हो। ग्लोबल नेप्लिज कराते अर्गनाइजेसनले पदक विजेता खेलाडीलाई प्रोत्साहन गर्ने उद्देश्य अनुरूप सम्मान गरेको जनाएको छ। एरिकाले गत असोजमा चीनको होङचाओमा सम्पन्न एसियाली खेलकुदमा
कुमुतेतर्फ महिला 68 केजी तौल समूहमा रजत पदक जितेकी हुन्। फाइनलमा भने काजाखस्तानकी सोफिया बेलुत्सेभासँग पराजित भएपछि उनी एसियाली खेलकुदमा पहिलो स्वर्ण पदक जित्ने नेपाली खेलाडी बन्नबाट भने चुकिन्। गत 10औं विश्व क्षेत्रीय विश्व च्याम्पियनसिपमा भने नेपालले 1 स्वर्ण 3 रजत र 5 काँस्य पदक जितेको थियो। सो च्याम्पियनसिपमा एरिकाले स्वर्ण जित्दा विप्लव लाल श्रेष्ठ, मोहम्मद शेखु आलम, निरुपाल तामाङले रजत पदक जितेका थिए। त्यस्तै आसिफ थापा, सन्तोष श्रेष्ठ, सबिना श्रेष्ठ, पुष्पका लामा, एलिसा राजकोटी मगर, सानु माया थिङले काँस्य पदक दिलाएका थिए। एरिकालाई 30,000, रजत विजेतालाई 15,000 र काँस्य विजेतालाई 10,000 रुपियाँसहित सम्मान पत्रद्वारा सम्मान गरिएको छ। लगातार दोस्रो खेल जित्दै बागमती प्रदेश पोखरामा भइरहेको केपी ओली कप टी20 क्रिकेटको सेमिफाइनलमा पुगेको छ। पोखरा रङ्गशालामा शुक्रबार कर्णाली प्रदेशलाई 90 रनले पराजित गरिसके बागमती प्रदेश समूह 1 को विजेताको रूपमा सेमिफाइनलमा पुगेको हो। रित गौतम र ईशान पाण्डेको उत्कृष्ट ब्याटिङ तथा कप्तान सन्दीप लामिछानेको उत्कृष्ट बलिङबाट बागमतीले सेमिफाइनलमा स्थान सुरक्षित गरेको हो। टस जितेर ब्याटिङ गरेको बागमतीले 20 ओभरमा 6 विकेट गुमाउँदै 189 रन बनायो। बागमतीका लागि रित गौतमले 59 बलमा 10 चौका र 2 छक्कासँगै 82 रनको पारी खेले। त्यस्तै ईशानले 38 बलमा 4 चौका र 6 छक्कासँगै 70 रनको आक्रामक पारी खेले। प्रतिश 12 रनमा अपराजित भए। कर्णालीका दिनेश अधिकारीले 3 विकेट लिए। बागमतीले दिएको 190 रनको विजय लक्ष्य पन्छाएको कर्णाली 17.3 ओभरमा 79 रन बनाउँदै अल आउट भयो। कर्णालीका अर्जुन घरतीले 24, कप्तान रविन्द्र शाहीले 20, विपिन शाहीले 21 र दिपेन्द्र राउतले 12 रन बनाए। बागमतीका कप्तान सन्दीप लामिछानेले 4 विकेट लिए। पहिलो खेलमा बिहिबार बागमतीले आयोजक मदन भण्डारी स्पोर्ट्स एकाडेमी रातोलाई हराइसकेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। जनतालाई बन्धक बनाएर गरिने निषेधको राजनीतिले मुलुक र जनताका समस्या समाधान नहुने निष्कर्ष। दलहरू नसच्चे सयौं दुर्गा प्रसाई जन्मिने निश्चित। दुर्गा प्रसाई नेतृत्वमा गर्ने भनेको प्रदर्शन हुन सकेन। प्रसाई भन्छन् नजरबन्दमा राखियो। कानुनलाई चुनौती दिने हरकत काठमाडौँमा नहुने जिल्ला प्रशासनको प्रस्तुति। चेत नभएका मूर्खहरूले मात्र राजतन्त्र मान्ने नेकपा एमाले अध्यक्ष केपी ओलीको टिप्पणी। नेपाली जनताले वाक्क दिक्क भएर फ्याँकेको शक्ति फेरि फर्किन नसक्ने दाबी। टिकापुर घटनामा दोषी ठहर भएका रेशम चौधरीलाई सजाय माफी दिएको विषयमा सर्वोच्च कारण देखाउ आदेश। 15 दिनभित्र कारणसहित उपस्थित हुन निर्देश। संसद अधिवेशन अन्त्य भएपछि नयाँ बानेश्वर स्थित संघीय संसद भवन सुनसान। प्रशासनिक काम बाहेक संसदीय गतिविधि भने जारी। संसदीय समितिहरू निरन्तर काममा। प्यालेस्टाइनको लडाकु समूहमा इजरायलसँगको युद्धविरामको पहिलो दिन 24 जना बन्धकलाई रिहा गर्यो। इजरायली जेलबाट 39 प्यालेस्टाइनी बन्दी पनि मुक्त। र नेपाल सुपर लिगको दोस्रो संस्करणको साबी विजेता काठमाडौँ रेजर्स विजयी। राजीव लोकचनको निर्णायक गोलसँगै स्पोर्टिङ इलाम एफसी 1-0 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।